अब भइरहेको पद्धतिलाई बिस्तारै सुधार गरेर आफ्नो आचरण, संवैधानिक संस्कृति अनि देशको चाहिँ जुन एउटा जल्दो बल्दो समस्याहरू छन् त्यसप्रति अलि प्रोग्रेसिभ दृष्टिकोण राखेर अनि भइरहेको संविधानलाई विकास गर्दै लैजाने अब संविधान विकासको एउटा तौर तरिका त्यो पनि हो। अब हामीले चाहिँ भइरहेकोलाई ठक्क रोकेर अनि नयाँ पद्धतिमा गयौँ त अहिले नयाँ पद्धतिमा जाँदाको जुन उत्साह थियो सुरुको त्यो उत्साह त्यही रूपमा हामी देख्दैनौँ। त देशलाई परिवर्तन गर्छु, नयाँ नेपालको सिर्जना गर्छु अनि जुन हाम्रा चाहिँ विभिन्न आर्थिक, सामाजिक तथा राजनैतिक समस्याहरू थिए ती समस्याहरूलाई पनि अन्त गर्छु, हामीलाई संविधान नै गाँडो भएको हो, त्यसो हुनाले नयाँ संविधान लेख्नुपर्छ, संविधान सभा चाहिन्छ भन्ने जुन मान्यता थियो त्यो मान्यता अहिले पातलियो। संविधान आयो र संविधान आयो मात्र होइन, संविधान बमोजिम संरचनागत परिवर्तनहरू पनि प्रशस्त गरिए। अहिले हामी देख्दछौँ कि सङ्घीयताको एउटा नयाँ प्रयोग देशमा हुँदैछ र केही हदसम्म संस्थागत पनि भएको छ। त्यस्तै अनि जो मौलिक अधिकारदेखि लिएर हामीले संवैधानिक अङ्गका नयाँ नयाँ सृजनाहरूदेखि लिएर अनि देशभित्रको जुन संसदको अधिकारको कुरो या तीन तहको सरकारको जुन एउटा अनुसूचीबद्ध अधिकारहरू, कम्पिटेन्सका कुराहरू, यी सबै संविधानले जसरी उल्लेख गरेको छ त्यसलाई जनस्तरमा लाने प्रयास चाहिँ हुँदैछ। तर अनि हाम्रो समस्या चाहिँ कहाँ देखिएको छ भने जुन संवैधानिक संस्कृति चाहिन्छ जसले हरेक कुरालाई एक अर्कासँग जोड्दछ हो, त्यसमा चाहिँ हामीलाई समस्या छ र भ्रष्टाचार जुन रूपमा बढिरहेको छ त्यसले गर्दा सही कुराहरू हुन दिएको छैन। त्यस्तै जुन जसरी भए पनि सरकार निर्माण गर्नुपर्छ भन्ने दृष्टिकोण सर्वव्यापी भइदिएका कारणले गर्दा नेपालमा निर्वाचनमा कसको ठुलो हैसियत थियो, कसले सरकार निर्माण गर्नुपर्ने हो, को चाहिँ प्रतिपक्षमा बस्नुपर्ने हो अनि निर्वाचनको उद्देश्य के हो भन्ने कुरामा चाहिँ अब धेरै कन्फ्युजन देखिन्छ। सरकारमा जाने उद्देश्य भयो तर सरकारमा जानका लागि म्यान्डेट चाहिँ कस्तो चाहिन्छ भन्ने कुरो अब त्यहाँ चाहिँ हामीले के देख्छौँ भनेदेखि कुनै पनि स्पष्टता देख्दैनौँ। त हाम्रो समस्या त्यतापट्टि छ। जस्तो संविधान जारी गर्दा नेतृत्व गरेका र संविधान जारी गर्दा सहभागी भएका दलहरू नै अहिले असंवैधानिक कदमतिर अग्रसर भएको देखिन्छ। जस्तो प्रतिनिधि सभा विघटनदेखि तपाईँले ठिक भन्नुभयो। प्रतिनिधि सभा विघटनको जुन पहिलो प्रयास भयो अनि त्यो दिनदेखि हामी माझ रहेको जुन शासकीय स्थिरता थियो त्यो क्रमशः अवरुद्ध हुँदै गयो। अब चाहिँ यो संवैधानिकता र कानुनी हो कि होइन भन्ने विवाद पनि व्यापक रूपमा बढ्न लागे। जस्तो भनौँ राष्ट्रपतिले संसदबाट पारित भएर फर्काइसकेको र निष्क्रिय बनाइसकेको विधेयकलाई आफ्नो अधिकार प्रयोग गरेर, नभएको अधिकार प्रयोग गरेर जारी गरिदिनु भयो नागरिकता संशोधन विधेयक, होइन? हामीले देख्यौँ रेशम चौधरीको कुरामा त्यसै गरी नेपाल सरकारले कानुन बमोजिम गर्नै नहुने कुरोमा माफी दिएर एकजना मान्छेका लागि शासकीय जुन एउटा चाहिँ मूल्य मान्यता छ त्यसलाई परिवर्तन गरेको देखिन्छ। अहिले केही नेपाल संशोधन सम्बन्धी ऐन संसदमा टेबल भएको छ। तपाईँले के देख्नुहुन्छ भने 10-12 किसिमका ऐनहरू जो 10-12वटा संशोधन विधेयक मार्फत जानुपर्दथ्यो ती सबै खसी बाख्रो एकै धोक्रो गरेर अनि त्यसलाई संशोधनको प्रक्रियामा लगिँदैछ। त त्यो भनाइको अर्थ के भने कि तपाईँ वित्तीय सम्बन्धी विधेयकहरू एक ठाउँमा जम्मा गर्न सकिन्थ्यो, त्यस्तै संवैधानिक आयोगहरूसँग सम्बन्धित एक ठाउँमा गर्न सकिन्थ्यो, त्यस्तै सार्वजनिक प्रशासनसँग सम्बन्धितलाई छुट्याउन सकिन्थ्यो। त्यस्तै हामीले जुन एउटा नेपालको अहिले चाहिँ सामाजिक र राजनैतिक परिवर्तनका लागि आएका ऐन विधेयकहरूलाई छुट्याउन सकिन्थ्यो र केही नेपाल संशोधन गर्ने विधेयक ल्याए पनि हरेक क्लस्टरका लागि अलग अलग ल्याउन सकिन्थ्यो। अहिले कानुन मन्त्रीले सबैका लागि मन्त्री भएर हाउसमा चाहिँ उहाँले टेबल गर्नुभयो। अब त्यसको अर्थ के भने अब त्यो कानुन समितिमा पठाएर जुन समितिमा त्यो क्षमता छैन,
त्यस्तो किसिमको उनीहरूसँग कम्पिटेन्स छैन र जसले चाहिँ कानुन न्याय र मानवाधिकारका विषयमा छलफल गर्ने चाहिँ एउटा म्यान्डेट लिएर आएका हुन्। अब त्यो अन्तर्गत वित्तीय विषयमा छलफल गर्ने भए, त्यो अन्तर्गत हामी सामाजिक तथा आर्थिक विषयमा छलफल गर्ने भए, त्यति मात्र होइन, यो हामी कुनै किसिमले पनि नातै नभएको विधेयकमा पनि कानुन समितिले छलफल गर्ने भयो। भनाइको अर्थ के भने हामीले संसदको दुरुपयोग गर्दैछौँ। त्यो रूपमा सरकारले चाहिँ केही नेपाल ऐन संशोधन गर्ने अधिकार पाएको छैन। त्यो त अब संवैधानिक संस्कृति नभएको हुनाले एउटै ऐन संशोधन ऐनबाट 88वटा ऐन संशोधन गरिँदैछ। लाजमर्दो कुरा हो नि त। संसदमा लग्ने भनेको त पारदर्शिताका लागि हो। त्यो ऐनलाई सुधार गर्न, छलफल गर्न, सरकारको निगरानी राख्नका लागि हो नि त। अब तपाईँ 88वटा विषयमा कुनै एउटा समिति सक्षम होला त? त्यो कामको चाहिँ भागभण्डा गर्नु पर्दैन त। समितिहरू बनाएकै कारण के हो भने वित्तीय विषयमा रुचि हुने मान्छे वित्तीय समितिमा बस्दछन्, परराष्ट्रमा रुचि हुनेहरू परराष्ट्रमा। अब परराष्ट्र र वित्त दुइटै यो कानुन समितिले ह्यान्डल गर्ने भयो त संसदको जुन एउटा गरिमा छ त्यसबाट रक्षा हुन सक्दैन। त्यस्तै हामीले देख्दछौँ, हामी अहिलेको अवस्थामा जस्तै यही ऐनमा तपाईँ राजनैतिक आरोप लागेका व्यक्तिहरू, अब 3 तहको अदालतले पनि के अरे तपाईँको कसुरदार ठहराइसकेका व्यक्तिहरू, कोल्ड ब्लडेड मर्डरका चाहिँ जुन एउटा चाहिँ प्रमाणित कसुरदारहरूलाई अब राष्ट्रपतिले पार्डन दिन लाग्नु हो। राष्ट्रपति भनेको महाराज धिराज होइन त। महाराज धिराजले त त्यस्तो गर्दैनथे। देशमा अदालत बनाएको खिसीटिउरी गर्न होइन, कसैका लागि अदालतको चाहिँ सङ्गीन एउटा वातावरण, कसैका लागि त्यस्तो सुविधा हुन्छ त हामी कहाँ त्यस्तो सुधार जुन संशोधन प्रस्ताव आएको छ त्यो झनै व्यथिति ल्याउने खालको छ। अनि हामी कहाँ के देखिरहेको छ भने संसदको सभामुखलाई निर्देशन दिने रोग लागेको छ। अब निर्देशन त प्रधानमन्त्रीले दिन्छन्, निर्देशन मन्त्रीहरूले दिन्छन्। अब निर्देशन सभामुखले दिने पनि संसदीय व्यवस्था हुन्छ। उहाँ एक्जिक्युटिभ अथोरिटी होइन। तर अब हुन लाग्यो। त्यो किन हुन लाग्यो भने सभामुख महरा हुनुहुन्थ्यो, महरालाई चाहिँ के भने एमसिसी रोक्नु भन्ने आदेश थियो पार्टीबाट। उहाँले प्रधानमन्त्रीको सिफारिस अनुसार संसद चलाउनु भएन। पहिलोपल्ट देशको प्रधानमन्त्री संसदको सभामुखका अगाडि निरीह भए। उनको प्रस्ताव अनुसार संसद चल्ने हो नि त। यो देशमा यत्रो निर्वाचनमा खर्च गरेर के नियुक्ति गर्ने भन्दा प्रधानमन्त्री नियुक्ति गर्ने, बाँकी त प्रधानमन्त्रीको टिम हो। त्यो प्रधानमन्त्रीलाई बाँदर नचाहे जस्तो नचाहे सभामुख महराले पनि, तपाईँको के भनेदेखि त्यसपछिको अग्निसाप कोटाले पनि। त्यो किनभने उनीहरूलाई लाग्दैन कि सभामुख भनेको इन्डिपेन्डेन्ट, इम्पार्सियल, फ्री र चाहिँ कन्सायन्सले चल्ने एउटा चाहिँ संस्था हो र त्यसका लागि कार्यव्यवस्था समितिको व्यवस्था गरिएको छ। प्रधानमन्त्रीको अधिकारलाई अवरुद्ध गरेर संसद चलाउन पाइँदैन। तर त्यस्तो भयो। आजकै हामीसँग जो सभामुख हुनुहुन्छ उहाँको बेला बेलामा यस्तो निर्देशन दिनुभयो भन्ने आइरहेको छ। निर्देशन उहाँले दिने होइन नि, प्रधानमन्त्रीले उभिएर निर्देशन दिनुहुन्छ। त्यो निर्देशन दिने पावर भनेको एक्जिक्युटिभ पावर हो। तपाईँ भित्रको संसदभित्रको तौर तरिका जुन एउटा कार्यविधिहरू छ, नियमावलीहरू छ, त्यस विषयमा त गर्न मिल्यो। तर शासकीय विषयमा सभामुख अलग हुनुपर्छ। उहाँलाई त त्यसरी गर्दाखेरि इम्पिचमेन्ट लाउन सकिन्छ यदि हामीसँग दरिलो व्यवस्था हुने हो संसदीय भने। अब यहाँ त सबै हल्लै हल्ला छ। कसैलाई कानुनको शासन चाहिएको छैन, संवैधानिकता चाहिएको छैन। न्यायालयको कुरा गर्नुहोस्, हामी न्यायालयमा कति भर गर्दछौँ। आज पनि न्यायालय हाम्रो सरकारका तिनै अङ्गहरू र संवैधानिक अङ्गहरू लगायत सबैभन्दा भरपर्दो संस्था हो। तर त्यो संवैधानिक नियुक्तिहरूको विषयमा हेर्नुहोस्, त्यति भरपर्दो संस्थाले पनि त्यो सुनवाई गर्न सकेको छैन। वैधानिकताको सुनवाई यति ढिलो गर्न सकिन्छ हाम्रो प्रधान न्यायाधीशलाई थाहा छैन त?
उहाँलाई थाहा छ नि संवैधानिकताको जब प्रश्न उठ्दछ त्यसलाई प्राथमिकता दिनुपर्दछ, अग्राधिकार राख्नु पर्दछ। संविधानको संरक्षक भएको नाताले सर्वोच्चले तपाईँले आज चाह्यो भने आज सुनवाई गर्न सक्छ, एक हप्तामा चाह्यो भने एक हप्तामा टुङ्ग्याउन सक्छ, 3 हप्तामा चाह्यो भने 3 हप्तामा टुङ्ग्याउन सक्छ। तपाईँको जुन सर्वोच्च अदालतको कार्यविधिलाई नियन्त्रण गर्न सक्ने अधिकार हाम्रो सर्वोच्च अदालतको नेतृत्वमा छ, नेपालको न्यायपालिकाको नेतृत्वमा छ। तर त्यस्तो हुन सकेन। आज तपाईँ हेर्नुहोस् यत्रो चाहिँ संवैधानिक अङ्गका पदाधिकारीहरू कसरी शासन गरिरहेको छन्। उनीहरूको वैधानिकतामा प्रश्न छ, तर त्यो मोरल स्ट्रेन्थ छैन। तर त्यो पद र चाहिँ जुन एउटा गरिमा छ त्यसलाई दाबी गर्न सक्ने अवस्था उहाँहरूले राख्नुहुन्न। त यो सर्वोच्च अदालतले पनि हेर्न सक्ने कुरा थियो। त धेरै कुरो राम्रो हुँदाहुँदै पनि यस्तो समस्याहरूमा सर्वोच्च अदालत किन उदासीन छ हामीले भन्न सक्दछौँ। सरकारको कुरा गर्न सरकार अघि पनि भने मैले निर्वाचन किन हुन्छ, तपाईँको औकात के हो, मेरो औकात के हो, जनताले पत्ता लाउन् भनेर होइन। अनि सबैभन्दा ठुलो पार्टी सरकारको नेतृत्व गर्न सकिरहेको छैन, सबैभन्दा दोस्रो ठुलो पार्टीले पनि सकिरहेको छैन। सरकारको नेतृत्व कसले गरेको छ भने जसको संसदमा 11%को 12%को उपस्थिति छ। अब जसको नीति तथा कार्यक्रम जनताबाट अनुमोदन नै भएको छैन, जोसँग चाहिँ त्यस्तो किसिमको मूल्य मान्यता छैन, जुन चाहिँ एउटा स्थापित चाहिँ संरचनाहरूले कार्यान्वयन गर्नुपर्ने प्रतिबद्धता गर्नुपर्ने अवस्था छ। अनि उहाँले शासन कसरी गर्न सक्नुहुन्छ। त्यस हुनाले हेर्नुहोस् आज हामी चिच्याएर बस्यौँ देशमा। यो के हो भने फुकोट कर्णाली र तल्लो अरुणको कुरो प्रधानमन्त्रीज्यू इन्डियासँग नगर्नुहोस्। इन्डियनहरूले त्यो के हो भने उनीहरूलाई भारी पुगिसकेको छ, उनीहरू कार्यान्वयन गर्ने कुनै किसिमको नियत छैन। जुन दिन गर्लान् विचार गरौँला। प्रधानमन्त्रीले दिएर आउनुभयो, यहाँ विरोध पनि हुँदैन। तपाईँहरू पत्र पत्रिकाहरूले सबैले चाहिँ त्यसलाई चाहिँ सामान्य रूपमा लिनुभयो। अब यो देशको सम्पत्ति मास्न पाइँदैन भन्ने जनता भएको भए सिंहदरबारमा चाहिँ ढुङ्गा हान्न सुरु गर्थे। तर अब हामीसँग त्यो स्तरको जनता पनि छैन, त्यो स्तरको चाहिँ अब प्रशासन पनि भएन। त हाम्रो कार्यपालिकाको स्तर घटेर कहाँसम्म गइसक्यो भने कुनै पनि काम कारबाही तपाईँ कानुन बमोजिम हुने छैन। आज ललिता निवासको हेर्नुहोस् कत्रो धुमधाम धरपकड भयो, मुद्दा हाल्न सकेको छैन, हो कि होइन। त्यसरी कसैलाई फौजदारी न्याय प्रशासन भनेको त्यस्तो हो। त मान्यता छ कानुनको, तपाईँ 10 जना अपराधी छुटुन्, तर एउटा इनोसेन्ट निरपराध मान्छेलाई तपाईँ धरपकड गर्न सक्नुहुन्न, सजाय गर्न सक्नुहुन्न। अनि के भइरहेको छ नेपालमा। अनि जसलाई मन लाग्छ समातेर पुलिसको थानामा राखिदिएपछि न्याय भयो त? त्यो त धरपकड भयो। हामी ललिता निवासको केसमा सम्पूर्ण सरकारी संयन्त्रले गरेको भनेको त्यही नै हो। त यो मान्छेलाई हत्याउने अहिले हेर्नुहोस् देशका लगानीकर्ताहरू, व्यापारीहरू, यो इन्डस्ट्रियलिस्टहरू भागाभाग छ। किनभने तपाईँ जसलाई पनि समातेर रातभरि लकअपमा राखिदिनुहुन्छ, अर्को दिन 2-4 लाख रुपियाँ घुस दिएपछि छोडिदिनुहुन्छ। यो त धज्जी उडेन कानुनको शासनको। अनि यो त कुनै पनि हालतमा स्वीकार्य हुनु हुँदैन थियो, भयो। आज सुनकाण्डको कुरा हेर्नुहोस्, तपाईँ सुनकाण्ड जत्रो यत्रो ठुलो काण्ड नेपालमा भइरहेको रहेछ। अनि हाम्रो भन्सारले चाहिँ के हेर्दो रहेछ त? के देखिन्छ भने भन्सारमा अहिले जुन कर्मचारीहरू छन्, हिजो जुन थिए, यी सबैलाई तपाईँ हामी सिस्टम छ भने तिनीहरूलाई जवाफदेहिता माग्नुपर्छ। तपाईँ कसरी भयो त? हामी त पाले पहरोदेखि लिएर डाइरेक्टरसम्मको जिम्मेवारी छ कि छैन? अनि आज केही मान्छेहरूलाई हामीले समातेका छौँ। जो चाहिँ स्क्याम भनेको त के हो भने त्यो डोरी कसको हातमा छ, त्यतापट्टि जानुपर्ने नि त। त्यो हुन सकेको छैन। हाम्रो सर्वोच्च अदालतले प्रष्ट रूपमा भनेको छ, भवे तिमीहरू चाहिँ यो के हो भने सानातिनामा होइन मूलमा प्रवेश गर। अनि मूलमा प्रवेश गरेपछि सानातिनाका बारेमा त्यसै स्पष्टता आउँछ। हामी कहाँ त्यो हुन सकेको छैन। अदालतले आदेश दिँदा पनि यो सबैले के देखिन्छ भने संविधानले रियालिटी अफ पावरलाई व्यक्त गर्दैन। हामी संविधानवादको बारेमा के भन्छौँ भने, के पढ्दछौँ भने, संविधानवाद भनेको संविधानले तब मात्र संविधानवाद प्राप्त गर्न सक्दछ जब शासकीय निकायहरूलाई तपाईँ एउटा संरचनाभित्र नियन्त्रण
तथा सुपरिवेक्षण गरेर राख्न सक्दछ। अनि शासकीय निकायहरू नियन्त्रित छैनन्, सुपरिवेक्षित छैनन्। उनीहरू के हो भने सत्ता र शक्तिको आवरणमा कानुनको व्याख्या आफू खुसी गरिरहेको छन्, प्रयोग आफू खुसी गरिरहेको छन् भने यो निर्दोष संविधानले अनि कसरी जनतालाई राहत दिन सक्दछ? कानुनको शासनको प्रत्याभूति या संविधानवाद कसरी ग्यारेन्टी गर्न सक्दछ? हाम्रो चुनौती संवैधानिक संस्कृतिको अभाव र आम जनता पनि यो संस्कृतिलाई चाहिँ माग गर्न सक्ने अवस्थामा छैन। किनभने राजनैतिक रूपमा बाँडिएको छ, उसलाई आफ्नो पार्टी छ, पार्टीहरूसँग साइनो लागेको छ, लिनु दिनु छ, अनि पार्टी नै संरक्षक छ। अब यो के हो भने यस्ता कारणहरूले गर्दा हामी अलिकति सकसपूर्ण वातावरणमा चाहिँ छौँ। जस्तो हाम्रो संविधानले संस्थागत गरेका कतिपय विषयहरू अहिले फेरि बहसमा देखिन थालेका छन्, जस्तो धर्मनिरपेक्षताको कुरा, निर्वाचन प्रणालीको कुरा, अनि शासकीय स्वरूप जस्ता कुराहरू र कतिपयले गणतन्त्रकै विषयमा पनि र सङ्घीयताकै विषयमा पनि अब बहस हुनुपर्छ भन्ने विषय कुरा छन्। यो आवश्यक थियो कि थिएन? होइन, हामी कहाँ संविधान निर्माण गर्दा पनि त्यो एउटा संवैधानिक बहुमतले निर्माण गरेको संविधान हो। त सम्पूर्ण देशमा चाहिँ राष्ट्रिय एकता कायम गरेर अनि युनानिमसली या सर्वसम्मतिले संविधान चाहिँ जारी गरिएको होइन। त त्यो बेला पनि छुटेका इस्युहरू थिए, चित्त नबुझेका इस्युहरू थिए। त्यसलाई अलिकति सङ्लो वातावरणमा चाहिँ सभ्य एउटा तौर तरिकाबाट छलफल गर्न र संविधान संशोधन गर्न नसकिने होइन, ती कुराहरू गर्न सकिन्छ। तर तपाईँ यो चाहिँ देखिराख्नु भएको छ, हामी सरकार, न्यायालय, संसद सबैतिर चाहिँ हामी अब समस्याहरू छन्। हामी के देखिरहेछौँ भने राजनीति गर्ने मान्छेहरूमा कुनै पनि राजनीतिक आदर्श बाँकी छैन। अनि ती मान्छेहरूको हातबाट यो संविधान संशोधन गर्नुभयो भने यो संविधानको वर्तमान स्तर पनि टिकाउनलाई गाह्रो हुन्छ, त्यसलाई कायम राख्न गाह्रो हुन्छ। भनेपछि अब उनीहरूको हातमा, त्यो बाँदरको हातमा नरिवल त कति दिन टिक्ला? त त्यो त विक्षिप्त हुन्छ, फोडफाड हुन्छ त्यो भन्ने डर एकातिर छ। अर्कोतिर के छ भने तपाईँ संविधानलाई संशोधन गर्नलाई यो संविधानलाई त कार्यान्वयन गरेर देखाउनुहोस्। यति चाहिँ देशमा एउटा नयाँ संविधान आएको छ र यो नयाँ संविधान विभिन्न किसिमले नयाँ छ, यसमा राम्रा कुराहरू पनि प्रशस्त छन् र यो संविधानलाई कार्यान्वयन गर्नुभयो भने नेपालका अधिकांश जुन ग्रिभ्यान्सेसहरू छन् नि, मान्छेका चाहिँ जुन एउटा गुनासोहरू छन् चित्त नबुझ्नेहरूको, त्यो सबै पुरा हुन्छ। तर त्यो गुनासोहरूलाई सम्बोधन गर्नका लागि कानुनको उचित प्रक्रिया अवलम्बन गरिएको छैन। जस्तो म तपाईँलाई उदाहरण दिन्छु कि समावेशीकरणको कुरो, समावेशीकरणको कुरो चाहिँ सबैका लागि एउटा ठुलो चिन्ताको विषय छ। देशलाई समावेशीकरण गर्नुपर्छ भन्ने संविधानको प्रष्ट चाहिँ एउटा प्रावधान छ, त्यसका लागि सङ्गठनहरू छन्, संरचनाहरू छ, पद्धतिहरू छ, तर त्यसलाई कार्यान्वयन गर्नलाई चाहिँ निष्ठा देखाइएको छैन होइन। हिजो हामीले देख्यौँ केही उच्च अदालतका न्यायाधीशहरूको नाउँ सिफारिस भयो, कति राम्रो कुरा। तर अब त्यहाँ चाहिँ एउटा कमेन्ट के आयो भने दलित समुदायबाट उच्च अदालतमा नियुक्तिको सिफारिस गर्ने व्यक्ति पाइएनन् भनेर। त्यो हो त? त्यस्तो हो जस्तो लाग्दैन मलाई। हेर्नुहोस्, दलितमा पनि छन्, जनजातिहरूमा पनि छन्। अनि के हुन्छ भने तपाईँको जब समावेशीकरण गर्नुपर्छ अलिकति नरम पनि हुनुपर्दछ। तपाईँ नरम हुनु भएन भने त साझा मञ्च कहिले पनि तयार गर्न सक्नुहुन्न। या त संविधानले त्यसो भन्नु भएन, या संविधान बमोजिमको आचरण गर्नु पर्यो। तपाईँ सर्वोच्च अदालत ऐन, हाम्रो चाहिँ जुन एउटा न्याय परिषद ऐन लगायतका ऐनहरूलाई सामान्य रूपमा संशोधन गर्नुभयो भने आज कसैलाई नियुक्ति गरेर 4 महिनापछि 4 वर्षपछि बेन्चमा खटाउन पनि सक्नुहुन्छ। त्यस्तो पद्धतिहरू छ संसारमा कि तपाईँलाई लाग्दछ म न्यायाधीशका लागि अलिकति मेरो पूर्वाधार चाहिँ केही छ, तर 2 वर्ष चाहिँ अतिरिक्त अध्ययनको आवश्यकता छ भने आज तपाईँले नियुक्ति गरेर 2 वर्ष मलाई बेलायत, अमेरिका, इन्डिया, अस्ट्रेलिया जहाँ पठाएर पनि त अध्ययन गराउन सक्नुहुन्छ नि। तपाईँको नियतमा समावेशीकरण छ भने
मलाई दिनुहोस्, म गराइदिन्छु समावेशीकरण, 2 वर्षभित्र सम्पूर्ण नेपाल सम्पूर्ण क्षेत्रमा समावेशीकरण हुन सक्दछ। कुरा के हो भने समावेशीकरणको प्रतिबद्धता चाहिँ क्वालिटीकै आधारमा पनि गर्न सकिन्छ भन्ने कुरामा चाहिँ त्यो दृष्टिकोण स्पष्ट छैन। गर्न खोजे पो भेटिन्छ त। अनि त्यो त हामीले जुन एउटा वातावरण निर्माण गरेका छौँ त्यहाँ कसैले पनि कसैका लागि ठाउँ छोड्न तयार छैन। सबै दगुरा दगुर गरिरहेको छन् सानो भेस्टेड इन्ट्रेस्टबाट। यो राज्यमा कसरी चाहिँ जोडिनु र कसरी यसको दोहन गरौँ, यो बाहिर बसेर यो राज्यलाई कसरी राम्रो बनाऊँ र कसरी यसको यो चाहिँ सबैका लागि एउटा चाहिँ समान रूपमा संरक्षण दिने राज्यको व्यवस्था हुन सक्दछ भनेर सोचिएको छैन। समस्या त त्यो हो। अनि जुन अहिले धर्मनिरपेक्षताको कुरा गर्नुभयो, धर्मनिरपेक्षताको बारेमा नेपालको जुन स्ट्यान्ड छ एकदमै स्पष्ट छ। कहीँ कुनै किसिमको कैफियत छैन। नेपालमा जुन सनातन कालदेखि चलिआएका धर्महरू छन् हो तिनीहरूलाई राज्यले संरक्षण दिने भनेको छ। त्यो हिन्दू धर्म पनि हो, बुद्ध धर्म पनि हो र चाहिँ किराँत धर्म पनि हो। संविधानले सनातन धर्म भन्दैन। संविधानले के भन्छ भने सनातन कालदेखि चलिआएको। त ती नेपालका आफ्ना धर्महरू जो चाहिँ साबिकदेखि प्रचलनमा छ त्यसको संरक्षण, त्यसपछि अनि धार्मिक कृत्य गर्नका लागि चाहिँ कुनै किसिमको विभेद हुने छैन। त विभेद नहुने, विभेदविहीनता हाम्रो समानताको हकमा प्रष्ट रूपमा आएको छ। अनि धर्म परिवर्तन गर्नलाई चाहिँ दिँदैन। तपाईँ आफ्नो स्वेच्छाले गर्नुहुन्छ भने तपाईँको कुरो भयो, तर मिसनरी एक्टिभिटिज गर्ने, मान्छेलाई प्रलोभनमा पार्ने, पैसा बाँड्ने, उनीहरूलाई चाहिँ इग्नोरेन्सको फाइदा उठाउने यो गर्ने शपथ संविधानले लिएको छैन। त हामीसँग कानुन पनि छ। तपाईँलाई म भन्छु अहिलेको जुन हामीसँग चाहिँ मुलुकी ऐन छ वर्तमान 5 वर्ष अगाडि आएको, त्यो मुलुकी ऐनले यो धर्म परिवर्तनको कुरा, धर्म संरक्षणको कुरा र विभेदविहीनताको कुरामा 100% ग्यारेन्टी गर्दछ। अब किन हामी कहाँ यो दुष्कृत्यहरू देखिँदैछन् भने त्यसको कारण हाम्रो सत्ता हो, हाम्रो राज्य हो र हाम्रा पदाधिकारीहरू हुन् जसले संविधान र कानुन बमोजिम चलेको छैनन् र 2 पैसाका लागि आफ्नो मती मारेर बसेका छन्। त कानुनमा पनि खोट छैन। कानुनमा तपाईँ अहिले जस्तो क्रियाकलाप देखिँदैछ त्यो नितान्त गलत हो। तपाईँ भन्नुहोस् हिन्दू, म हिन्दू हो, तर मेरो यो उमेरमा मैले आजसम्म यो पहेँलो लुगा लगाएर नेपालमा हिन्दू धर्मको संरक्षणका लागि भनेर जुलुस निकालेको देखेको थिइनँ। त्यो जुलुस निकालेको नदेखेको कारण के हो भने किनभने हामीले धर्मलाई जुलुस निकाल्नुपर्ने अवस्थामा अतिरञ्जना गरेको थिएन। त यो के थियो भने एउटा टोलरेन्स भएको धर्म थियो र हामी हिमाली क्षेत्रमा हिन्दू धर्म भनेको हिन्दुस्तानी ब्रान्ड होइन। त्यो फरक छ। हाम्रो चाहिँ तौर तरिका फरक छन्, हाम्रा चाहिँ पद्धतिहरू फरक छन् र हामीमा सहनशीलता पनि छ। अब त्यसलाई एकदमै भड्काउन कोसिस गरिँदैछ। अर्कोतर्फ अब तपाईँले देख्नुभयो केही अहिले चाहिँ जसरी गोरु काट्ने अभ्यासहरू हुँदैछ, यो के हो भने यो एउटा एलिमेन्ट छ जसले के चाहन्छ भने कि नेपालमा हिन्दूहरू र चाहिँ हिन्दू धर्ममा अलिकति के भने टिका टिप्पणी गरिरहेको एलिमेन्टहरूको बिचको जुन चाहिँ दूरी छ त्यो चाहिँ धेरै बाँडियोस्, उनीहरू बिच काटा होस्, मारामार होस् भन्ने। अनि त्यसबाट चाहिँ एउटा तेस्रो पक्षलाई नेपालमा हस्तक्षेप गर्ने आधार मिलोस् हिन्दूहरूको संरक्षणका नाउँमा या चाहिँ अल्पसङ्ख्यकको संरक्षणका नाममा। यी मान्छेहरू नेपालप्रति समर्पित छैनन्, उनीहरू आफ्नो जातिप्रति पनि समर्पित छैनन्। उनीहरूको के छ भने उनीहरूको अभिष्ट के छ भने जसरी भए पनि यो देशलाई अस्थिर बनाऊ र अस्थिरता निर्माण गरेर यो देशका जुन संरचनाहरू छन् त्यसलाई ध्वस्त पारौँ, यसलाई विदेशीको चाहिँ एउटा उपनिवेश बनाऊ या घोषित रूपमा नभए पनि अघोषित रूपमा बनाऊ भन्ने दृष्टिकोणमा यो सबै भइरहेको छ। होइन भने नेपालमा अहिलेको कानुनले प्रशस्त न्याय गर्दछ र त्यो न्याय गर्ने पद्धति हामीसँग छ।
त अहिले किन त्यस्तो भइरहेको छ भने हामीले कानुन छोडेका छौँ र अब नेपाल सरकारले कुनै जमानामा कुनै प्रतिबद्धता गर्यो होला, पैसा खायो होला, लियो होला, अब भ्रष्टाचार पनि गर्यो होला। अब यहाँ अनेक किसिमका हामी शब्दहरू प्रयोग भएको छन् होइन, कसैले होली वाइन भन्छ, कसैले के जाति भन्छ। तर एउटा कुरा सबैलाई स्पष्ट हुनुपर्दछ, यो देशको जुन एउटा सांस्कृतिक जुन चाहिँ सम्पत्ति छ, सामाजिक सम्पत्ति छ, धर्मको कुरा एकछिनलाई छोडिदिनुहोस्, तर त्यो सांस्कृतिक र सामाजिक सम्पत्ति यो देशको निधि पनि हो। हामीलाई चिनाउने भनेको हाम्रा सभ्यताले हो नि त। अनि त्यो सभ्यतालाई मास्ने गरी यदि धर्म परिवर्तनको गरिन्छ भने आज हाम्रा नेताहरू राम्रा छैनन्, तर कुनै न कुनै दिन त्यसलाई एउटा कानुनको प्रक्रियामा त ल्याउनुपर्छ। जस्तो दलहरूले अहिले जसरी संविधान गरिरहेका छन्, निर्वाचन प्रणालीको कुरामा पनि अलिकति बहस भइरहेको छ। जस्तो यो निर्वाचन मिश्रित निर्वाचन प्रणालीले गर्दाखेरि बहुमत कसैको नआउने, के हुँदाखेरि मिलिजुली अल्पमतले शासन गर्ने प्रणाली भयो र मिलिजुली खाने मात्रै भयो, जनताले पनि स्पष्ट बहुमत दिन सकेनन्। जस्तो यी गलत मान्छेहरू समानुपातिकको रूपमा आउने, मलाई लाग्छ हो। एउटा कुरा के छ भने समानुपातिक जुन निर्वाचन पद्धति छ त्यसले मूल्य मान्यतालाई कम महत्त्व दिने र प्रतिनिधित्व गर्ने पद्धतिमा जात जाति धर्म वर्ण लिङ्गलाई बढी महत्त्व दिने, त्यो भएका कारणले गर्दा अनि राजनैतिक रूपमा सङ्गठित हुने कि मेरो जात जे होला, धर्म जे होला, वर्ण जे होला, लिङ्ग जे होला, तर मूल्य मान्यताप्रतिको जुन प्रतिबद्धता हुन्छ त्यो प्रतिबद्धता र एउटा आइडियोलोजिकल बेस बनाउनलाई अब पार्टीहरूलाई पनि धेरै गाह्रो भएको छ। त हिजो चाहिँ एकदमै गाह्रो थियो। त्यसको कारण के थियो भने त्यो आन्दोलनको राप र तापहरू थिए। आज त हामी चाहिँ त्यो चिसिसकेको छ नि त। अहिले त मूल्य मान्यतालाई साँच्चीकै असल नियतले प्रयोग गर्न सकिन्छ। हामी कहाँ त्यो हुन सकेको छैन। त संविधान समस्या हो जस्तो मलाई लाग्दैन, तर जुन हाम्रा ऐन कानुनहरू छन् ती ऐन कानुनमा समस्या छन्। जस्तो पार्टीहरूले जुन प्रतिनिधित्व दिलाउँछ प्रोपोर्सनालिटीका लागि हो, त्यसमा उनीहरूलाई रेगुलेट गर्नु पर्यो। त्यो साँच्चीकै अब हाम्रो के भइदियो भने समानुपातिकता कसका लागि भन्दा श्रीमतीका लागि, बहिनीका लागि, सालाका लागि, सालीका लागि, त यो होइन। त यदि हामीले पार्टीसँग सम्बन्धित जुन ऐन कानुनहरू छन् त्यसलाई रिभाइज गऱ्यौँ, त्यसलाई अलिकति बलियो बनायौँ, आदर्शका कुराहरूलाई पुनःस्थापित गऱ्यौँ भने संविधानलाई नचलाइकन पनि एउटा उद्देश्य जुन प्रष्ट रूपमा उल्लेख गरिएको छ प्राप्त गर्न सक्छौँ। अब तर अहिलेको पद्धति चाहिँ त्यो धेरै राम्रोसँग चलेको छैन। त्यसले एउटा कुरा दिएको छ कि हामीले कम्तीमा मूल्य मान्यता हाम्रो आचरणहरूमा कि एउटा समावेशिता चाहिन्छ, समानुपातिक हुनु जरुरी छ नेपाल निर्माणको लागि भन्ने चाहिँ त्यो दृष्टिकोण स्थापित भयो। तर त्यो समुदायबाट जुन बेस्ट रिप्रेजेन्टेसन हुने हो, जसले साँच्चीकै रूपान्तरणलाई चाहिँ सहयोग गर्न सक्दछ, त्यो चाहिँ हुन सकेको छैन। हामीले क्वालिटी रिप्रेजेन्टेसनमा जानुपर्छ। तर क्वालिटी रिप्रेजेन्टेसन केवल समानुपातिकताको मात्र प्रश्न होइन, त्यो त हाम्रो जुन एउटा प्रत्यक्ष निर्वाचन छ त्यहाँ पनि त समस्या छ। त समानुपातिकतामा मात्र दोष नदेखेर त्यो त्यतापट्टि पनि सोच्नु पर्दछ। जस्तो हामीले संविधान त बनायौँ, तर संविधान अनुसार हामीले मौलिक हकहरू पनि ग्यारेन्टी गऱ्यौँ। तर अहिले यत्रो 8 वर्ष बितिसक्दा पनि हामीले मौलिक हक सम्बन्धी कानुनहरू अहिलेसम्म बनाएका छैनौँ। कतिपय संविधान कानुनहरू पनि बनाउन सकेका छैन। यो स्थिति हेर्दाखेरि खालि सत्ताको खेलका लागि मात्रै संविधान थियो भन्ने जस्तो एउटा भयो। जस्तो नागरिकको हक चाहिँ का कानुन नबन्ने, तर सत्ताका लागि मात्रै यो चिज हुँदाखेरि नागरिकले के पाए त संविधानबाट भन्ने एउटा क्वेसन उठेको देखिन्छ। र यो हेर्दा नागरिकमा संविधानप्रति दिगदारी बढ्न सक्ने अथवा उनीहरूले हामीले संविधान बनाए पनि के हुँदो रहेछ त? हो, त्यो त प्रश्न छ कि नागरिक अर्थात् अल्टिमेट पिपल होइन, जो चाहिँ एउटा जनाधार जुन ग्रासरुट पिपलहरू छन् हो, उनीहरूले के पाए त भन्ने प्रश्न त एकदमै टड्कारो प्रश्न हो। किनभने आम जनता शक्तिशाली हुने भनेको सरकारको गभर्नेन्स बलियो भएर हो।
अर्थात् वस्तु तथा सुविधाहरू जुन सरकारले वितरण गर्दछ त्यसमा समानता, त्यसमा सशक्तिकरण र हिजो वञ्चितीकरणमा चाहिँ बाँचेका मान्छेहरूले नयाँ एउटा संवैधानिक पद्धति अन्तर्गत कस्तो किसिमले आफूलाई सशक्तिकरण भएको पाएका छन् अनि संविधानको क्वालिटी त त्यसबाट हेर्ने हो। त हामीले के देख्दछौँ भने मैले भने त्यो गभर्नेन्स हामी कहाँ धेरै ठुलो समस्या छ। अनि आम जनताले शासन गर्नेले चाहिँ विभिन्न किसिमको सुविधा पाए, राजनीति गर्ने वडा तपाईको लेभलदेखि लिएर सिंहदरबारको प्रधानमन्त्रीको कुर्सीसम्म त्यो धेरै चाहिँ यत्र 36,000 37,000 मान्छेको चाहिँ तपाईको एउटा राजनीतिमा आधारहरू तयार भएको छ, तर त्यसले डेलिभरीलाई क्वालिटीलाई दिन सकेको छैन। र यस्तै हो भने अनि संविधान प्रतिको मान्छेको जुन एउटा वितृष्णा छ अनि क्रमशः बाहिर आउन लाग्दछ। त हामी कहाँ समस्या एकदमै छ र यसको मूल कारण जुन सत्तामा हुन्, प्रतिपक्षमा हुन् या आम मान्छेहरू जुन छन् जसले चाहिँ राजनीतिमा वर्चस्व कायम गरेका छन् उनीहरूको निष्ठाको अभाव। त त्यो निष्ठा चाहिँ यो पुरानो मान्छेहरूबाट चाहिँ कायम हुन सकेन भन्ने देखिन्छ। तर नयाँ भनेर जो वैकल्पिक रूपमा आइरहेका छन् नि वैकल्पिक शक्तिहरू, उनीहरू पनि त चाहिँ स्पष्ट हुन सकेका छैनन् हैन। कतिपय विषयहरूमा धेरै स्पष्ट भएर राजनीति गर्न सकिन्छ तर त्यो हुन सकेको छैन। त समग्रमा पुनः एउटा संवैधानिक संस्कृतिकै समस्या म धेरै देख्दछु। जस्तो यो बीचमा हामीले देख्दाखेरि दलहरू सरकार गठन, प्रतिनिधि सभा विघटन, चुनावको घोषणा, महाभियोग, राष्ट्रपतिले संविधान मिचेको कुरादेखि प्रतिनिधि सभा पास भएका विधेयक अनुमोदन नगर्नेदेखि निष्क्रिय भइसकेका विधेयकहरू अनुमोदन गर्ने सम्बन्धका कार्य, जस्तो कोशीमा सरकार बनाउनका लागि भएका खेलहरू हेर्दाखेरि संविधान खतरातिर अथवा संविधानमै त्यस्तै समस्या भएर हो कि यसमा चाहिँ किन आफ्नो ढङ्गले दलहरूले व्याख्या गरेर हो कि यसमा के समस्या भयो? होइन, हामी कहाँ के छ भने अब संविधान बनेको त त्यो बगरबाट ल्याएको संविधान त होइन, त्यो संविधान सभाले नै बनाएको। दुईपल्ट निर्वाचन भयो, राष्ट्रिय बृहत एउटा प्रयास गरेर यो संविधान आएको हो। सबैले त्यो सकस देखेको छन्। अनि अब संविधान बमोजिम कुनै एउटा निर्णय हुन्छ भने कम्तीमा त्यसको कार्यान्वयन त हुनु पर्यो। अनि त्यो भन्नुको अर्थ जो प्रतिपक्षमा छ या जसको असन्तुष्टि छ उसले चुप लाएर बस्नुपर्छ भन्ने होइन। उसले आफ्नो एजेन्डा चाहिँ त्यो संसदमा एउटा प्रतिनिधि सभाको कुनोमा उसले आफ्नो बत्ती त जहिले पनि आफ्नो दियो बालेर राख्न सक्दछ। त्यसका लागि प्रयासरत रहन सक्दछ, अरूलाई विश्वासमा लिन सक्दछ, नयाँ कोलिसन बनाउने, नयाँ किसिमले निर्वाचनमा जाने, सङ्गठन गर्ने सबै कुरो छ। अब भोट के भनेदेखि तपाईँ संसदीय प्रक्रियाबाट प्राप्त गर्न नसक्ने अनि संसदमा निर्वाचित मान्छेहरू या प्रदेशसभामा निर्वाचित मान्छेहरू उनीहरूलाई विश्वासमा लिन नसक्ने, तपाईँ मान्छे काट्ने कुरा गरेर बहुमत जुटाउन सक्नुहुन्छ त? 2/3 बहुमत या भइरहेको निर्णयलाई चेन्ज गर्न सक्नुहुन्छ? त्यसका लागि त एक अर्कालाई विश्वासमा लिनु पर्ला, एक अर्कासँगको जुन सम्बन्ध छ त्यसलाई अझ बलियो बनाउनु पर्ला, त्यसलाई चाहिँ पौष्टिकता त्यसको कसरी चाहिँ निर्माण गर्ने भन्नेपट्टि जानु पर्यो। अब यो सडकमा तर्साएर त भएन। त त्यसले के गर्छ भने एउटा तिक्तताको वातावरण निर्माण गर्दछ र फेरि हामीले खोज्ने भनेको त परिवर्तन हो। अनि परिवर्तनका लागि चाहिने कुराहरू के हुन् त्यसमा बढी यदि ध्यान दियो भने अनि सानातिना कुराहरू त स्वतः हुँदै जान्छ। मलाई लाग्दछ त्यो धेरै ठुलो इस्यु होइन। कोशीको नाउँ मलाई भन्नुहुन्छ भने मेरो कुनै एजेन्डा छैन। अब कोशी भन्ने जुन एउटा नाउँ कायम गरियो मैले गरेको होइन, तपाईँले गरेको होइन, त्यो त प्रदेश सभामा जुन एउटा उपस्थिति भएका सबै सांसदको एउटा प्रजातान्त्रिक प्रक्रियाबाट अनि त्यो निर्धारण गरिएको हो। त्यसमा माओवादी पनि थिए, एमाले पनि थिए, काङ्ग्रेस पनि थियो, समाजवादीहरू पनि थिए। अब यत्रो ठुलो समूहले अनि एउटा सार्थक प्रयास गरेको हो र त्यो बेला
जब उनीहरूलाई लाग्यो कि अब पनि हामीले गर्न सकेनौँ भने धेरै ढिलो हुन्छ, यो राम्रो भएन, जे हुन्छ स्टेक लिउँला भनेर। ठिकै छ, यो नाउँ चेन्ज गर्न सकिन्छ, एकदमै सकिन्छ, तर त्यसका लागि त तपाईँ जुन प्रजातान्त्रिक पद्धति छ त्यो पद्धतिलाई प्रभावित गर्न सक्नु पर्यो नि त। अनि जो अहिले चाहिँ जसले आन्दोलनको नेतृत्व गरिरहेको छ उसले सडकमा आन्दोलन गर्ने होइन कि यी भोटरहरू, यिनका पार्टीहरूमा एउटा साझा दृष्टिकोण चयन गर्नु पर्यो। कसरी गर्दाखेरि हामीले एउटा तिक्ततापूर्ण वातावरण नराखिकन चाहिँ समग्र रूपमा सबैलाई चित्त बुझाएर गर्न सक्दछौँ। अब हिजो पनि त कुरा भएकै हो नि होइन, जस्तो किराँत लिम्बुवान कोशी भनेर राखौँ भनेर, त्यो बेला चाहिँ होइन हामीले चाहिँ आकाशकै तारा झार्छौँ जस्तो गरेर सबैको सोचाइ भयो। आज आएर के भयो भनेदेखि त्यो पनि भएन, त्यो गर्न सकिन्थ्यो होला। मलाई लाग्दछ कोशीमै स्टिक हुनुपर्छ भन्ने छैन। तपाईँ यदि वातावरण राम्रो छ भने नाउँ जे राखे पनि हुन्छ, तर के हो भने त्यो भोटिङ पिपललाई तपाईँ अनादर गरेर त नाउँ राख्न सकिँदैन। मैले भनौँला नाउँ चाहिँ फलानु राख्दा हुन्छ भनेर, तर त्यो प्रस्ताव गर्न सक्नु पर्यो। त्यसका लागि चाहिँ सबै पक्षलाई आन्दोलित गरेर होइन, त्यो माया र स्नेह आन्दोलन गरेर कहीँ पाइएको छ? आन्दोलन गरेर त संविधान बनाउनु भयो। अब मलाई लाग्दछ यो संविधान फाल्न चाहिँ सकिन्छ, तर आन्दोलन गरेरै यो संविधान संशोधन होला भन्ने मलाई लाग्दैन है। त्यो एकदम प्रष्ट छ। त त्यसका लागि जनमतको निर्माण गर्ने हो र जो मान्छे नाउँ कायम गर्दा जसले हारेको जस्तो फिल गर्दछ त्यसलाई जितेको जस्तो फिल गराउनु पर्यो। यदि त्यो गराउने हो भने मलाई लाग्दछ ठुलो एउटा समस्या छैन त्यसमा। जस्तो यो हामीले नेपालको अभ्यास हेरिराख्दा र इन्टरनेसनली अभ्यास हेर्दा अन्यतिर पनि यसरी संविधान बनाएपछि बनाउनेहरूले पनि मिच्दै जाने अभ्यास हुन्छ कि हुँदैन? यस्तो छ, धेरै हामी नेपालमा अन्यत्र भन्ने होइन, हामी मात्र चाहिँ संसारमा संविधान भएको मुलुक होइन। र कुशासन के भन्छन्, कुशासन नै भन्छन् होइन, म्याल एडमिनिस्ट्रेसन त हामी कहाँ मात्र होइन संसारभरि छ होइन। र गलत काम हामी कहाँ मात्र हुन्छ भन्ने होइन, फरक यति मात्र हो, हामी कहाँ चाहिँ सुनवाई हुँदैन, करेक्सन हुँदैन। अरू कहाँ चाहिँ यदि असल प्रजातन्त्र छ भने त्यो कानुनको शासनको ग्रिपमा आइहाल्छ ढिलो चाँडो। त संविधान बनाउने भन्दा पनि भएको संविधानलाई उच्चतम बिन्दुमा कार्यान्वयन गर्ने त्यो निष्ठा बढी महत्त्वपूर्ण हुन्छ। त त्यही कारणले गर्दाखेरि त तपाईको धेरै मुलुकहरू जसले संवैधानिकताको विषयमा धेरै ठुलो प्रतिष्ठा कायम गरेको छन् उनीहरूसँग या त संविधानै छैन, जस्तो बेलायत, त्यही पनि संवैधानिक मूल्य मान्यतामा छन्। अनि एउटा एब्स्ट्र्याक्ट चिन्तन छ जसलाई उनीहरूले संविधान भनेर भन्दछन्। अर्को तपाईँ अमेरिका हेर्नुहोस्, यत्रो पुरानो संविधान छ, त्यो 7 वटा दफाको संविधान आजसम्म चलिरहेको छ। यो संविधान पुगेन, यसलाई चाहिँ रिराइट गर्नुपर्छ, यसले चाहिँ अधिकार दिएन या यसको संरचना खराब भयो भनेर कसैले भन्नु परेको छैन। किनभने त्यही संविधानलाई प्रयोग गर्दा पनि असल मान्छेले जुक्तिहरू निकालेका छन् सुधार गर्ने, र त्यो भइरहेको छ। आज हेर्नुहोस्, अमेरिकन राष्ट्रपतिले तारिख बोकेर हिँड्नुपर्ने अवस्था थियो अमेरिकामा? थिएन। संसारको सबैभन्दा शक्तिशाली निर्वाचित तानाशाह भनिन्थ्यो अमेरिकाको राष्ट्रपतिलाई, हो कि होइन? अहिले पूर्व राष्ट्रपति ट्रम्पलाई हेर्नुहोस् कस्तो हालत छ। कानुनको शासनको ग्रिप केवल संविधानले मात्र थाम्न सक्दैन, त्यसका लागि जनमत चाहिन्छ। हामी कहाँ त त्यो जनमत चाहिँ विभाजित छ र जनमतलाई मतलबै छैन कानुनको शासन के हो। उसलाई चित्त बुझ्ने कुरो भएदेखि पुग्यो। अनि त्यो के हुन्छ भने कानुनको शासनले तपाईँलाई सशक्तिकरण गर्छ भने पनि मैले यो कानुन बमोजिम हो भनेर चित्त बुझाउने संस्कृति निर्माण गर्दछ, अनि त्यो हामी कहाँ निर्माण हुन सकेको छैन। त त्यस हुनाले सत्तामा जाने संस्कृतिबाट अनि संवैधानिकता कसरी सार्थक हुन्छ? जस्तो हामी संविधान त बनायौँ, अब संविधानमाथि समीक्षा गर्ने बेला भयो के भने जस्तो यति धेरै क्वेसनहरू उठिसके। हेर्नु, संविधानमाथि समीक्षा भइरहेको छ नि,
यो गर्ने बेला भयो कि भएन भन्दा पनि यसको निरन्तर समीक्षा हुनुपर्दछ। जस्तो हामी संविधान निर्माण गर्दा हामीले संविधान कार्यान्वयन आयोगको पनि प्रस्ताव गरेको थियौँ हैन। ल सोसाइटीबाट एउटा ड्राफ्ट चाहिँ उपलब्ध गराइएको थियो, त्यसमा यसका बारेमा उल्लेख गरिएको थियो। हामीले सांसदहरूलाई लबी पनि गरेका थियौँ। संविधान बनाएर मात्र हुँदैन, त्यो चाहिँ संसद र अनि तपाईँ प्रधानमन्त्री दुइटै भन्दा अलग। तर नेपालको अहिलेको जुन एउटा संविधान बमोजिम नै एउटा आयोगको व्यवस्था गरौँ, जसले संविधान कहाँ कहाँ कार्यान्वयन हुँदैछ, कहाँ भएको छैन, कहाँ नयाँ ऐन चाहिन्छ, कहिले चाहिन्छ, कसरी त्यो ऐन ल्याउने, कसरी हस्तक्षेप गर्ने र अनि यदि ट्र्याक चेन्ज भएको छ भने मूल ट्र्याकमा ल्याउने भन्ने बारेमा त्यो चाहिन्छ भनेका थियौँ। त हामीले चाहिँ साउथ अफ्रिकाको अनुभवका आधारमा आफ्नो व्यवस्थालाई परिमार्जन गर्न खोजेको। तर हाम्रा मान्छेलाई आयोगहरू 22 वटा चाहियो। अब त्यो 22 वटा आयोगमा हामीले पनि थपेपछि त्यो संसदलाई चित्त बुझाउन सक्ने अवस्था भएन नेतृत्ववर्गलाई। पछि हटाउने क्रममा यो पनि हटाइयो। नभए संविधानको कार्यान्वयन निरन्तर रूपमा चाहिँ समीक्षा हुनुपर्दछ। प्रेसको सबैभन्दा ठुलो भूमिका छ, युनिभर्सिटीहरूको भूमिका छ हैन, मानव अधिकार आयोग र अन्य आयोगहरूको भूमिका छ। तर त्यो भनेको के हो भने एउटा रिसर्च बेस्ड हुनु पर्यो। यदि जनताकै सडककै भाषा प्रोफेसरले पनि बोल्ने हो, अनि संवैधानिक आयोगहरूले पनि बोल्ने हो र त्यही भाषा चाहिँ तपाईँको कुनै पनि देशी विदेशी चाहिँ यो रिसर्चरहरूबाट आउने हो भने त अनि त्यो चाहिँ त्यसले काम गर्दैन। तर त्यसको निरन्तर अध्ययन हुनुपर्दछ र त्यो इन्डिपेन्डेन्ट मान्छेबाट मेथोडोलोजीका आधारमा अध्ययन हुनुपर्दछ र त्यस्तो हुन सक्यो भने अनि हामी एउटा निर्णयमा पुग्न सक्दछौँ। त मैले के देख्छु भने अहिले संविधान संशोधन भनेर भन्दा पनि यो संविधानको कार्यान्वयनमा आएका जुन बोटलनेकहरू छन् नि हो, तिनीहरूलाई कसरी चाहिँ पन्छाउने र यसको कार्यान्वयनमा आएको जुन तिक्तता छ, केन्द्रीयता छ, जुन एउटा अनावश्यक नियन्त्रण र सुपरिवेक्षण छ र काम गर्न सक्ने जुन वातावरण चाहिँ जुन हदसम्म प्रदेशहरूले पाएका छन्, स्थानीय सरकारहरूले पाएका छन्, हुँदाहुँदै पनि किन उनीहरूको आर्थिक व्यवस्था सुधारिएन, किन लगानी उनीहरूले चाहिँ प्रमोट गर्न सकेनन्, किन चाहिँ हामी पत्रपत्रिकामा यत्र धेरै मिडियाहरू छन् देशमा कि कुनै नगरपालिका वा गाउँपालिकाले आफ्नो उत्पादन क्षमता यति टनले बढायो भनेर हामी या यस्ता किसिमका नयाँ किसिमको कृषि प्रयोगहरू गरिए या लाइभ स्टकमा यति चाहिँ हामीले उन्नति गऱ्यौँ या भनौँ हामी शिक्षा क्षेत्रमा चाहिँ या बेसिक हेल्थमा यति उन्नति गऱ्यौँ भनेर किन भन्न सकिरहेको छैन। सबै किन चाहिँ केन्द्रीय या सङ्घीय सरकारको चाहिँ आश गरिरहेको छन्। त आफ्नो दुनो सोझ्याउन नसक्ने कारण के रहेछ त्यो पनि त अध्ययन गर्न सकिन्छ। त अध्ययनको केवल एउटा क्षेत्रलाई मात्र होइन, सबै क्षेत्रलाई र समग्र रूपमा संविधानको कार्यान्वयनलाई चाहिँ केन्द्रमा राखेर अनि गर्नुपर्दछ। जस्तो हामी अन्तिमतिर छौँ। जस्तो यो यत्रो वर्ष भइराख्दा तपाईँले संविधानमाथि खतरा देख्नुभएको छ कि छैन? देख्नुभएको छ भने कस्तो पक्षबाट? हेर्नुहोस्, मेरो भनाइ यो कुरामा जहिले पनि धेरै प्रष्ट छ। नेपालमा आजसम्म कुनै पनि संविधान नेपालीको कारणले आएको पनि छैन, नेपालीको कारणले गएको पनि छैन। अब यो जहिले पनि जियोपोलिटिकल हो है। कहिले राजा प्रयोग भए, कहिले प्रधानमन्त्री प्रयोग भए, कहिले सडकका नेताहरू प्रयोग भए र कहिले जनता प्रयोग भए। तर यो खेल खेलाउनेले बाँदर नचाहे जस्तो नचाहेको छ। मैले खोजेको, म जस्तो मान्छेले खोजेको नयाँ संविधान होइन, भइरहेको संविधानको निष्ठापूर्ण कार्यान्वयन। त्यसलाई बिपी कोइरालाले भन्नुभएको थियो कि मैले खोजेको कागजको खोस्टा होइन, मैले खोजेको शासन गर्ने शासकीय मान्छेहरूको यो कागजको खोस्टाप्रतिको निष्ठा हो। यदि निष्ठा छैन भने सबै संविधान कागजको खोस्टा हुन्। बिपी कोइरालाको भनाइ त्यही नै थियो
र त्यो कुरो पटक पटक चाहिँ आएको कुरा हो। मलाई लाग्दछ मैले त्यति भनाइ चाहिँ राखेर यो निष्कर्ष दिन सक्दछु।